पैसाको जस्तो हुनु पर्यो नि त साम्पाङले ढुङ्गा बोक्नुपर्छ श्रम गर्नुपर्छ भनिरहेछन् क्या यहाँ बाबा नि त उसले भनिरहन्छ उनको काम छैन ढुङ्गा बोक्छन् चाहन्छन् भनिरहन्छन् उनको काम छैन हर्कजीले राजीनामा माग्नु भएको छ प्रधानमन्त्रीज्यूको मूर्ख त्यसको दिमागमा गु गरिएको हर्क साम्पाङले राजीनामा मागेका छन् कौन हर्क साम्पाङ के काम गर्छ त्यसले त्यसको ढुङ्गा र माटोले मात्रै काम गर्छ चाहिन्छ दिमाग सुदन किराँतीको बारेमा म भन्छु ल सुदन किराँतीको बारेमा म भन्छु सुदन किराँतीजीले 3 चोटि चुनाव जित्नुभयो उहाँकै मुखबाट सुनेको भोजपुरमा 3 चोटि माननीय बन्नुभयो होइन संसदमै पुगेको एकचोटि मन्त्री पनि बन्नुभयो तर आफ्नै गाउँमा सम्म एउटा बाटो पुर्याउन सक्नु भएन त्यो खालको नालायक मान्छेले होइन धरानमा आएर के गर्छ वाह क्या एक्टिङ कर रहा है के चाहिँ हुन्छ भनेर राति 2 बजी उठेर एउटा स्टेटस लेख्छु कि त्यसको तल 1 मिनेट पनि पुगेको हुँदैन अर्कै हल्दार आइहाल्छ गठबन्धन गाठो बन्धन कति नै गाउँछ तैँले भन्दा त मैले राम्रो गाउँछु गिटार तातो नसारेका खुब गायक भई भन्ठाइसक्यो हो तपाईलाई लाग्छ हर्क साम्पाङ राई भएकै कारणले जिते त्यसमा त शंका गर्नुपर्ने ठाउँै छैन तपाईँ हामी जस्तो चौपाया चराउने किसानले खत्तम लाइन काट्दै कि क्या हो अलि हाँसिदिउँ न ऊर्जा मन्त्रीले हाँसिदिउँ अलिक हाँसिदिउँ हाम्रो कुलगानजीले अलि हाँसिदिउँ गरिबको पेटमा लात हाल्ने एउटा अर्को चाहिँ त्यो गरिबले बचत गरेको बस्नु अगाडि यस्तो हाल्ने खालखालकै गाँठो बन्धन भएको छ फेरि नचलाउनु मलाई प्लिज लिभ मी अलोन लेट मी वर्क बिचरा मकै पोलेर यसो हप्काएर होइन आफ्नो नाति नातिनीलाई है अलिकति छनात पक्रिरहेछ हजुर भोलिदेखि आउँदैन दाजु क्या कर रहे यार तू मजाक है क्या अर्को भनेको त महासाला यो मूलवासी मान्छे हुनै होइन के यो मलाई कता कता यो साला पास्टरै हो के लाग्छ मलाई नबोल्नु न दाइ नबोल्नु न तपाईँ नबोल्नु न प्रुफ छ मसँग तर तपाईँ जेसुकै होस् आई हेभ अ प्रुफ के छ तपाईँले दिनुपर्ने के कारण छ नो होस् न अब 3 करोड नेपालीले मलाई मेसेज पठाइरहेको हुन्छ 3 करोड नेपालीले मेसेज पठाइरहेको हुन्छ दिनमा 1500 कल जति कल आउँछ मलाई श्रमदान गरेको भरमा देश चल्छ त चलाउँछु म छोडिदिन्छ त अहिलेको आधुनिक जमानामा पनि आधुनिक संविधान भएको देश खाने धान नभएको देश संविधानको धारै धारा भएको देश पानीको धारा नभएको देश